दर्शकबिन अहिलेघरि हामी समक्ष हुनुहुन्छ मिलन प्रधानजी, उहाँ 38 नम्बर समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट आफ्नो उम्मेदवारिता दिइराख्नु भएको छ। सर्वप्रथम स्वागत छ मिलनजी हजुरलाई हाम्रो च्यानलमा। र भर्खरै तपाईँले आफ्नो नोमिनेसन फाइल गरेर आउनु भएको छ है, कस्तो महसुस भइरहेको छ अलिकति भन्नुहोस्। खुसी लागिरहेको छ हजुर, एकदमै खुसी लागिरहेको छ हजुर। र है विशेष तपाईँको समष्टिमा है धेरैवटा समस्याहरू हामीले देखिरहेछौँ। म स्वयं पनि त्यही समष्टिकै मानिस भएकोले मैले त्यो कष्टहरू अनुभव गरेको छु। र तपाईँले है यो नोमिनेसन फाइल गरे पश्चात चाहिँ को जित पश्चात पछि जित तपाईँको भयो भने तपाईँले के गर्ने चाहिँ सर्वप्रथम चाहिँ केलाई चाहिँ प्राथमिकता दिनुभएको छ? जित त निश्चित छ हजुर। जित पछि अब म मात्रै छुइनँ, मसँग पार्टी छ, एउटा भिजन छ, सिस्टम छ, हामीसँग विधायक हुनुहुन्छ, एउटा भिजन भएको नेताहरू छ र उहाँहरूको भिजनले गर्दै उहाँहरूको कार्यले गर्दा नै आज पहाड शान्ति छ र जिते चुनावको स्थिति छ, मानिसहरूले दुःखबाट निकास पाउने एउटा आधार छ। उहाँहरूसँग मिलेर पार्टीको शीर्ष नेतृत्वहरूको आदेशमा रहेर अनि म पनि जिते सभामा गएपछि मेरो पनि धेरैवटा समस्याहरू जोसँग म अहिलेसम्म देखिरहेको छु, भोगिरहेको छु, यो समस्याहरूलाई लिएर उहाँसँग सभामा गएर नेतृत्वगणसँग सल्लाह गरेर यसको क्रमशः समाधान गर्दै जान्छु। प्राथमिक त अब हामी अहिलेसम्म पनि 21 शताब्दीमा पनि अहिले पनि भनौँ भने हामी बुनियादी प्राथमिक स्तरको समस्यासँगै जुझिरहेको छौँ। शिक्षा, स्वास्थ्य, रोजगार, बाटो, यही कुराहरू छ, आजसम्म पनि हाम्रो समस्याहरू यही छ। र योदेखि बाहेक विशेष गरी युवाहरूको निम्ति अलिकति रोजगारको निम्ति धेरै योजनाहरू छन् राज्य सरकारबाट, केन्द्र सरकारबाट, तर यहाँ पाहाडमा घरिघरि अशान्ति हुनेको कारणले गर्दा कार्यान्वयन हुन सकेको छैन। यो कुराहरूलाई लिएर म अलिकति यसलाई बुझेर यसलाई कहाँबाट हुन्छ अलिकति सोर्स लगाएर काम गर्ने कोसिस गर्छु। यदि बाहेक हाम्रो क्षेत्र अब विश्वकै पर्यटन एउटा स्थलहरू छ, बाबा विश्व छगे भयो, माथि मूलखर्क भयो, तल गए पनि रेसीहरू भयो, यो जग्गाहरूलाई पनि हामी अलिकति इन्फ्रास्ट्रक्चर डेभलप गरेर नयाँ नयाँ कुराहरू ल्याएर यो टुरिज्म क्षेत्रलाई एउटा दार्जिलिङकै सेकेन्ड दार्जिलिङ बनाउनु सक्छौँ र यसको निम्ति कार्य गर्दैछु हजुर। 38 नम्बर समष्टिबाट नै है तपाईँको प्रतिद्वन्दी भनौँ र या तपाईँलाई कन्टेस्ट दिने भनौँ स्वतन्त्र उम्मेदवारको रूपमा दुईजना क्यान्डिडेटहरू उठेका छन् है, उहाँहरूले तपाईँलाई कतिको कन्टेस्ट दिन्छ जस्तो लाग्छ, तपाईँलाई के लाग्छ? स्वतन्त्र भन्ने कुराको त अब मानिसले बुझ्छन्, स्वतन्त्रसँग जाँदा के हुन्छ, पार्टीसँग जाँदा के हुन्छ बुझेका छन्। अब मानिसलाई किन भोट गर्नु, भोट किन आवश्यक छ त्यो बुझ्नु जरुरी छ। भोट जरुरी हो हामीले कहीँ न कहीँ निकास पाउँ, कहीँ न कहीँ यो जुन समस्या छ यसबाट समाधान होस् र पार्टीले पनि यही कारण भोट गराउँदैछ। तर स्वतन्त्रले के त्यो गर्नु सक्छ त? स्वतन्त्र उम्मेदवारले जब जितेर गएको त्यो गर्नु सक्छ? स्वतन्त्र उम्मेदवारसँग के त्यति सोर्स छ, त्यति रिसोर्स छ, त्यति एडभाइजरी बडी छ, त्यति भिजन छ? यो मान्छेहरूले बुझ्छन्, अवश्य बुझ्छन् भन्ने दिनमा, र उहाँहरूबाट म त्यत्रो मलाई च्यालेन्ज हुन्छ भन्ने कुरा म विश्वास गर्छु। तपाईँ भनेपछि जितपट्टि चाहिँ आफ्नो जितपट्टि कन्फिडेन्ट हुनुहुन्छ? म कन्फिडेन्ट छु किनभने म स्वतन्त्र मात्रै छुइनँ, मसँग पार्टी छ, मसँग एउटा भिजन छ, मसँग एकजना विधायक हुनुहुन्छ जो जसले जति काम गर्नुहुँदैछ हाम्रो विशेष 38 नम्बर समष्टिकै विषय लिएर धेरैवटा कामहरू जस्तो पेयजल तर्फबाट उहाँले पास गराइदिनु भयो, कागेजीपीमा त्यो लिङ्क बाहेक कागे पनि कतिवटा भाग अझै छ उहाँले गराइदिनु हुँदैछ, लिङ्से छ, लिङ्सेका छ, कोलबुङ छ, लाभा छ, यो जग्गाहरूमा पनि पानीको समस्या उहाँले क्रमशः गर्नुहुँदैछ। रोडहरू हेर्नुहोस्, हाम्रो रोडको अब सबभन्दा कागेमा मान्छे आउनु डराउने, लिङ्सेमा मान्छे आउनु डराउने भाया पेदुङ भएर रोड हजुर जान त मन लाग्छ, ठाउँ राम्रो छ, रोडै यस्तो छ, तर यो रोडको निम्ति जुन चाहिँ पिडब्ल्युडी रोडमा यो हस्तान्तरण होस् भनेर हामीले कोसिस गरिरहेका छौँ। यसको पहल पनि केवल विधायक महोदयबाट मात्रै हुन्छ, विधायक महोदय अझै हुनुहुन्छ, 4 साल काम गर्ने खालको हुनुहुन्छ र उहाँको छत्रछायामा रहेर काम गर्ने मेरो पनि योजना छ हजुर। तपाईँलाई अन्तिम प्रश्न राख्न चाहन्छु है, सम्पूर्ण 38 नम्बर समष्टिका जनताहरूलाई चाहिँ तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ? सबै 38 नम्बर समष्टिका जनताहरूलाई म यही निवेदन गर्न चाहन्छु, मलाई पार्टीले क्षेत्रको विकास गर्नुको निम्ति क्षेत्रको धेरैवटा समस्याहरूसँग म अवगत भएको कारणले गर्दा पनि त्यो समस्याहरूलाई ठाउँमा पुर्याएर त्यसै पनि समस्याको समाधान गर्न सक्ने होइन, त्यसलाई सठिक ठाउँमा पुर्याएर त्यसको समाधान गर्नुको निम्ति मलाई पार्टीले एउटा मौका दिएको छ र 38 नम्बरको समस्त जनतालाई म यही अपिल गर्न चाहन्छु, मलाई भोट दिएर विजय गराउनुहोस्, म भोलिको दिनमा
एउटा राजनीतिको परिभाषा जुन छ त्यो हाम्रो विशेष गरेर हाम्रो लोकालिटीमा त्यसलाई म परिवर्तन गर्नेछु। राजनीति यसरी पनि गर्न सकिन्छ भन्ने, राम्रो मान्छेसँग पनि राजनीति गर्न सकिन्छ, राम्रो प्रकारले पनि राजनीति गर्न सकिन्छ भन्ने कुरालाई, र घाटेर होइन सत्यमा रहेर पनि राजनीति गर्न सकिन्छ भन्ने म एउटा बाटो देखाउन चाहन्छु, मान्छेलाई एउटा शिक्षा पनि दिन चाहन्छु। हुन्छ, धन्यवाद।